हो भने त्यो उनको लाल किल्ला हो। दिल्लीमा सेरोफेरो सबै हाम्रो लाल किल्ला 2079 सालको चुनावमै ओलीले त्यहाँ आफ्नो प्रतिद्वन्द्वीभन्दा दोब्बरभन्दा धेरै मत ल्याएका थिए। अझ रासपासँग तुलना गर्ने हो भने त रासपाका उम्मेद्वारभन्दा ओलीले 5 गुणा बढी मत ल्याएका थिए। अब त्यही रासपाबाट चुनावमा उठ्न खोजिरहेका बालेनको लागि त्यो निर्वाचन क्षेत्र कति सुरक्षित होला? झापा 5 कस्तो क्षेत्र हो? पछिल्ला निर्वाचनका डेटाहरूले के भन्छन् र बालेन र ओली बीच निर्वाचनमा त्यही क्षेत्रबाट भिडन्त भयो भने त्यो भिडन्त कस्तो होला त? आउनुहोस् आइडिएसको नयाँ श्रृङ्खला रिमेम्बरिङ पास्ट इलेक्सनको यो पहिलो एपिसोडमा निर्वाचन क्षेत्र झापा 5 को एनालाइसिस गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिला यदि तपाईँ नेपालमै बसेर युएस डिग्री हासिल गर्न चाहनुहुन्छ भने MIT यानि कि मोडल इन्स्टिट्युट अफ टेक्नोलोजी तपाईँको लागि राम्रो विकल्प हुन सक्छ। MIT ले अमेरिकाको